विशेष गरी नवम स्कन्धमा रहेका विभिन्न भक्त राजा ऋषिहरूको चरित्र उद्गार हामी गरिरहेका छौँ। त्यसमा विशेष गरी सूर्य वंशमा उत्पत्ति हुनुभएका अनेक राजाहरूको प्रसङ्ग, जसले गङ्गालाई अवतीर्ण गर्नुभयो यो धरतीमा, यो धरामा, त्यस्ता महाराज अंशुमान, भगीरथ जस्ता व्यक्तित्वहरू, भक्त राजा ऋषिहरू, यही वंशमा खटवाङ्ग आदि राजाहरू जसले एक मुहूर्तको बलमा पनि परमात्मालाई प्राप्त गरे र यही पवित्र वंशमा नै दीर्घबाहु र हुँदै हुँदै महाराज अज र यसै पवित्र वंशमा महाराज दशरथ, जसको जन्मको कथा हामीले श्रवण गरेका छौँ। अयोध्याको राजा हुनुहुन्छ महाराज दशरथ। अयोध्या एउटा त्यस्तो परम शान्त भूमि जहाँ सम्पूर्ण धर्मात्माहरूको निवास छ। पञ्चदेवताका उपासकहरू जुन अयोध्याको पावन भूमिमा बस्ने गर्छ, त्यस्तै एउटा परम शान्तिको भूमि जहाँको राजा हुनुहुन्छ राजा दशरथ। वास्तवमा अयोध्या भनेको के हो भन्दा जहाँ कुनै प्रकारको युद्ध हुँदैन, जुन क्षेत्रमा कुनै प्रकारका वैमनस्यताहरू, कहिल्यै पनि हिंसा आदि उत्पत्ति हुँदैन, जहाँ निरपराध प्राणीको कहिले पनि वध गरिँदैन, त्यसैलाई अवध यानि कि अयोध्या राज्य भनेर भन्ने गरिन्छ, जहाँको राजा हुनुहुन्छ राजा दशरथ। दशरथ राजा जोसँग सतमती छ, सम्पत्ति पनि छ थाहा, तर त्यसको बावजुद राजा दशरथसँग सन्तति छैन। सन्ततिको जसको जीवनमा अभाव खड्किएको थियो। राज्य सञ्चालन गर्दै जानुभयो, धेरै वर्ष व्यतीत भयो। एक दिन सिसामा आफ्नो यसो अनुहार हेर्नुभयो। आफ्नो अनुहार हेर्दा केस त सबै फुलेको छ, सेतै भएको छ, यतिका वर्ष भइसक्यो, सन्ततिको पनि प्राप्ति भएन, अब के गर्ने? अब पनि मैले यो राज्यमा बस्नु पटक्कै पनि हुँदैन, जानु पर्यो अब वनतिर तपस्या गर्न, निश्चय गर्न। र जानुभएछ सिधै गुरु वशिष्ठ कहाँ गएर बिन्ती बिसाउनु भयो, हे गुरुदेव, एक बार भूपति मन माही, भयो गलानी मोरी सुत नाही। गुरुदेव, मलाई आज अत्यन्तै चिन्ताले सताएको छ। अब एक त सन्तानको प्राप्ति पनि भएन जीवनमा, वन गएर तपस्या गर्नु पर्यो, अब सारा राज्य छोड्नु पर्यो। हजुरसँग म सल्लाह लिन आएँ। गुरु वशिष्ठ, जसले चाहिँ यो सूर्य वंशमा एउटा पुरोहित बन्नु भएको थियो अरे, जानी जानी पनि यो एउटा निन्दनीय कर्म किन स्वीकार गर्नुभएको थियो अरे भन्दा, सूर्य वंशमा मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रको प्राकट्य हुने उहाँलाई थाहा थियो। त्यसै कारण पनि पुरोहित भन्नुभएको थियो। उहाँले यसो ध्यान दृष्टिद्वारा हेर्नु, थाहा पाउनुभयो सारा कुरा। दशरथलाई सम्झाउनु भयो, हेर्नुहोस् राजा, हजुरको कोही सन्तानको अभाव हजुरको जीवनमा हुँदैन कहिले पनि। मैले त बरु यो समय हजुरको काखमा नाचिरहेका चारवटा पुत्र देखिरहेको छु। यसरी चिन्तामा नपर्नुहोस्, अहिले वन जाने समय हजुरको भएको छैन, बरु त्यसको लागि एउटा पुत्र कामेष्टि यज्ञ हजुरले गर्नुहोस्, जसको आचार्य बनाउनुहोस् ऋषि श्रृङ्ग नाम गरिएका ऋषिलाई, जसबाट हजुरले पुत्र कामेष्टि यज्ञ गर्नुहोस्। अवश्यमेव हजुरलाई सन्तानको लाभ हुनेछ, म पनि त्यसमा भरपूर रूपमा हजुरलाई सहयोग गर्नेछु। गुरु वशिष्ठको वचन अनुसार अब दशरथले पुत्र कामेष्टि यज्ञ गर्नु। जुन पुत्र कामेष्टि यज्ञमा अन्तिम दिन जब आहुति दिएको थियो, त्यसबाट प्रसन्न भएर साक्षात् अग्नि देवता प्राकट्य हुनुभएछ, हातमा चरु प्रसाद दिए आविर्भाव हुनुभयो। जुन प्रसाद दशरथ राजाको हातमा राखिदिनु भयो र रानीहरूलाई खुवाउनको लागि अनुरोध गर्नुभयो। सम्पूर्ण रानीहरू थिए, 3 जना रानीहरू। राजा दशरथले त्यो अग्निदेवको प्रसादलाई घ्राणेन्द्रियद्वारा ग्रहण गरेर त्यो प्रसाद 3वटी रानीलाई बराबर हिस्सामा बाँडिदिनु भएछ। अब 3 जनाले जब हातमा लिए त्यो प्रसादलाई,
त्यसलाई ग्रहण गर्ने क्रममा थिए र भनिन्छ एउटा यस्तो पनि कथा आउने गर्छ, उनीहरूको हातमा जब त्यो प्रसाद थियो त्यो समय आकाशबाट एउटा चिल उड्दै उड्दै आएछ। जो सुमित्राको हातमा थियो त्यो प्रसाद, त्यो हातमा भएको प्रसाद त्यो चिलले लिएर गयो। अब सुमित्राको त भागर आयो। त्यो चिलले सिधै लिएर गएछ केशराचल पर्वतमा, जहाँ चाहिँ केशराचल पर्वतमा अञ्जनी तपस्या गरिरहेकी थिइन्। पुत्र प्राप्तिको कामना गरेर भगवान शिवजीको आराधना गरिरहेकी थिइन्। त्यहाँ गएर त्यो चिलले जब झारिदियो, अञ्जनीले त्यसलाई पनि शिव प्रसाद मानेर ग्रहण गरिन् र त्यहाँबाट हनुमानजीको जन्म भएको कथा पनि आउने गर्छ। भने अब सुमित्राको हात त खाली भयो, के गर्ने भन्दा दुवैजना रानीहरू बडो यिनीहरूमा करुणा थियो। सौताको भाव कहिल्यै पनि यिनीहरूमा आपसमा जन्मिएन। दिदी बहिनी जस्तो सम्बन्ध थियो तिनैजनामा। भने अब दुवैजना सुमित्राले पनि अनि कैकेयीले पनि आफ्नो भागको आधा आधा भाग यहाँनिर सुमित्रालाई प्रदान गर्नुभएछ। 2 भाग भयो सुमित्राको हातमा। सुमित्राले अब त्यो भागलाई ग्रहण गरिरहँदा यति खुसी हुनुभयो। त्यो खुसियालीमा उहाँले भनिदिनु भयो, दिदीहरू हजुरहरूले मलाई यति करुणा गरेर यो प्रसाद 2 भागमा विभाजन गरेर मलाई दिनुभयो। कदाचित मेरा 2वटा सन्तान भयो भने ती दुवै सन्तान हजुरको सन्तानहरूको सेवामा म समर्पित गरिदिनेछु। वचन दिनुभयो। नभन्दै कालान्तरमा त्यसै पनि गर्नुभयो सुमित्रा माताले। अब त त्यो प्रसादलाई ग्रहण गरे। प्रसाद ग्रहण गरिसकेपछि समय बित्दै बित्दै गयो। यथाकालमा गर्भधान संस्कार पनि सुसम्पन्न भयो। भगवानको अद्भुत अनि अहेतुकी कृपाको वर्षण भयो राजा दशरथको घरमा आज, जसको परिणाम त अब बडो सुन्दर समयको प्रादुर्भाव हुने समय भयो। सारा ग्रह नक्षत्रहरू पनि रमाइरहेका छन्। धरतीमा भएका सारा प्राणीहरू पनि रमाइरहेका छन्। सम्पूर्ण अयोध्यावासीको मनमा एक प्रकारको विशेष तरङ्ग आइरहेको छ, खुसियाली छाइरहेको छ। कोही पनि दुखी छैन। गौमाताहरू पनि त्यस्तै प्रसन्न छन्। सारा प्राणीहरू प्रसन्न छन्। ऋतु पनि बडो हर्षित छ। प्रकृति पनि त्यसै हराभरा बनेकी छ। चैत्र मासको समयको आगमन भइरहँदा तमाम प्राणीहरूमा एउटा एक प्रकारको अनुकूलता छाइरहेको थियो। साक्षात सरयुको त्यो नदीमा पनि जलको साटा आज अमृत बगिरहेको थियो अरे। सम्पूर्ण गौमाताका थुनहरूबाट दुग्ध स्राव भइरहेको अवस्था थियो। बडो सुन्दर समय आइरहँदा चैत्र मास शुक्ल पक्ष अनि नवमीको दिन आगमन भयो। जोग लगन ग्रह बार तिथि सकल भए अनुकूल, चररु अचर हर्ष जुता राम जन्म सुखमूल। मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रको जब प्राकट्यको उत्सव आज नजिकी रहँदाखेरि सारा समस्त संसारका धरतीका तारा ग्रह नक्षत्र अनि सम्पूर्ण ग्रह गणहरू अनुकूल बनिरहेका थिए। चैत्र मास शुक्ल पक्ष नवमीको दिन मध्याह्नको समय जब अभिजित मुहूर्त थियो, परब्रह्म परमात्माले त्यो एउटा सुन्दर समयलाई आज आधार बनाउनु भयो। नवमी तिथि मधु मास पुनीता, शुक्ल पक्ष भी जित हरि प्रीता, मध्य दिवस अति शीतन घाम, पावन काल लोक विश्राम। सम्पूर्ण लोक जुन समय विश्रामको समयमा थियो, अत्यन्तै आनन्दको साथमा छाइरहेको थियो र यही शुभ मुहूर्तको घडीमा आज परब्रह्म परमात्मा जसले चाहिँ देवताहरू जुन समय दुन्देवी आदि गरीका बाजाहरू बजाइरहेका थिए, सिद्ध यक्षक किन्नरहरू अनेक प्रकारका स्तुति अनि मङ्गलगान आकाशमा बसेर गाइरहेका थिए, पुष्प वर्षण गरिरहेका थिए। चारैतिर बाजा गाजा बजिरहँदा सम्पूर्ण चराचुरुङ्गी पनि एक प्रकारले सुन्दर कलरवको साथमा परब्रह्म
परमात्मालाई स्वागत गरिरहँदा आज मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्र कौशल्याको घरबाट आविर्भाव हुनु। बोलो स्यावर रामचन्द्र भगवानको जय। यस्तो एउटा दिव्यमान स्वरूपमा हुनुहुन्थ्यो मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्र, ताकि चतुर्भुज आकृतिमा शंख चक्र गदा अनि पद्मलाई जुन भगवानले चाहिँ धारण गर्नुभएको थियो त्यस्तो अद्भुत आकृतिमा परिणत हुनुभयो भगवान। माता कौशल्याले देख्नुभयो भगवानलाई चतुर्भुज आकृतिको रूपमा बडो दिव्यमान स्वरूपमा प्रभुको प्राकट्य भएको छ। माता कौशल्याले बडो सुन्दर शब्दमा भगवानको स्तुति गर्न लाग्नुभयो। भय प्रकट कृपाला दीन दयाला कौशल्या हितकारी हरसित महतारी मुनि मनहारी अद्भुत रूप विसारी लोचन अभिराम तनु घन श्यामा निज आयुध भुज सारी भूषण बनमाला नयन विशाला शोभा सिंधु खरारी। यसरी भगवानको प्रादुर्भाव भइरहँदा माता कौशल्याले अद्भुत स्तुति गर्नुभयो भगवानको र भगवानलाई यो पनि अनुरोध गर्नुभयो, हे प्रभु हजुरलाई त मैले मेरो पुत्र भावको रूपमा बोलाएको थिएँ, तर हजुर त आज शंख चक्र गदा अनि पद्म लिएर आउनु भएको छ। पुत्र कुनै पनि एउटा प्राकृतिक शिशु जब प्राकट्य हुन्छ भने सानो आकृतिमा परिणत हुन्छ। हजुर त यति लामो आकृतिमा हुनुहुन्छ, यति ठुलो स्वरूप छ, त्यसमा पनि शंख चक्र गदा पद्म। बच्चा जन्मिँदैखेरि जस्तो अवस्थामा हुन्छ हजुर पनि त्यसरी नै आइदिनुहोस् भगवान। निज आयुध भुज चारी र यो आयुध जुन धारण गर्नुभएको छ यो भनेको त हजुरको आफ्नो स्वरूप हो प्रभु। म त एउटा शिशुको रूपमा हजुरलाई देख्न चाहन्छु। भगवानले तुरन्त आफ्नो त्यो चतुर्भुज आकृतिलाई हटाइदिनु भएछ। चतुर्भुज आकृति त हटाइदिनु भयो। फेरि माता कौशल्याले अनुरोध गर्नुभयो, प्रभु जब बच्चा जन्मिन्छ भने कहिले पनि हाँस्दै हाँस्दै जन्मिँदैन, बच्चा रुँदै रुँदै जन्मिन्छ। त्यसै कारण हजुरले पनि एउटा प्राकृत बच्चाको हाथी अब रोइदिनुहोस्। सुनि वचन सुजाना रोदन ठाना निज आयुध भुज चारी। भगवान पनि आज माताको एउटा भक्तको वशमा हुनुहुन्थ्यो। त्यसै कारण जसरी अब एउटा सामान्य साधारण बच्चा जन्मिन्छ त्यसरी नै आज जन्मिन दिनुभयो। भगवान पनि अब रुदनको साथमा जब प्राकट्य भइदिनु भयो, यति भन्ने बित्तिकै अहिलेसम्म भगवानको यो प्रादुर्भाव भएको कसैलाई पनि थाहा थिएन। भगवान जब यसरी प्राकृतिक शिशुको रूपमा अब क्रन्दन गर्न लाग्नुभयो, एक पछि अर्को द्वार कपाटहरू पनि खुलेछन्। अब त सबैलाई थाहा भयो, चारैतिर हल्ला हुन लाग्यो। सबैले थाहा पाए भगवानको प्राकट्यको समय। राजा दशरथले पनि सुन्नुभएछ कौशल्याको त अत्यन्तै सुन्दर एउटा नील कमल समान पुत्रको चाहिँ उनले जन्म दिएकी छन् अरे। दशरथ पुत्र जन्म सुनिकाना मानव ब्रह्मानन्द समाना। ब्रह्मानन्द समान मलाई चाहिँ एउटा आनन्दको अनुभूति भयो भगवान श्रीरामको यो प्राकट्य उत्सवमा। दशरथलाई थाहा हुने बित्तिकै राजा दशरथले ब्राह्मण देवताहरूलाई पनि घरमा बनाउनु भएछ। धेरैभन्दा धेरै ब्राह्मणहरू घरमा आउनुभयो। वशिष्ठ आदि गरीका सम्पूर्ण ब्राह्मणहरू आउनुभयो। यहाँ जात कर्म संस्कार पनि शुभारम्भ हुन लाग्यो। राजा दशरथले मह चढाउनु भएछ प्रभुलाई। अनि सबै ब्राह्मणहरू चारैतिरबाट स्वस्ति वाचन मङ्गल मन्त्रहरू आशिष मन्त्रहरू पढ्न लागे। सम्पूर्ण अब अयोध्यावासीलाई पनि यो कुरा यो समाचार पुग्यो। अब त सबैजना भागी आउन लागे। आएर जब हेरे दशरथको यो अवस्थामा जब पुत्रको प्राप्ति भएको थियो, यस्तो पुत्रको प्राप्ति भएको थियो, त्यो पनि एउटा अद्भुत पुत्र। सबैजना अब नाचगान गर्न लागेछन्, रमाउन लागे। यति धेरै रमाए, यति आनन्दमा प्राप्त भए कसैले आफ्नो शुद्ध बुद्ध पनि हराएछन्। यहाँ
र रमाउँदा रमाउँदै त्यो आनन्द लिँदा लिँदै कहिले दिन बित्यो कहिले रात बित्यो भन्ने कुरा कसैले पनि थाहा पाएन। भनिन्छ 1 महिनासम्म उनीहरू रमाएको रमाइ भए मास दिवस भा दिवस पनि मरम नजाने कोही। एउटा दिन नै माने एउटा महिना बनिदियो। यति खुसी भएका छन्, यति खुसी भएका छन्, सारा संसार आनन्दमा मग्न छ। दुखी यदि कोही छ भने केवल यस अवस्थामा चन्द्रमा दुखी हुँदो रहेछ। कारण किन भन्दा दिउँसोको मध्याह्नको समयमा भगवानले जन्म लिदिनुभयो। अब सूर्य जब कि 1 महिनासम्म बसिरहँदा सूर्य नअस्ताइ त चन्द्र उदय हुँदैन, चन्द्रमालाई दर्शन पाउनु भएन। चन्द्रमा यसरी दुखित भएको देखेर प्रभुले बनाउनु भयो चन्द्रमालाई। किन यसरी दुखी भएका छन्? चन्द्रदेवले भने प्रभु एक त हजुरले मध्याह्नको समयमा जन्म लिदिनुभयो, त्यसमा पनि सूर्य जब उनी जानै मानेका छैनन्, मैले हजुरले हजुरको कसरी दर्शन पाउँछु? भगवानले भनिदिनु भयो त्यसो भए यो मेरो जुन जन्म छ यो जन्ममा मेरो नामको पछाडि तिम्रो नाम अवश्य जोडिदिन्छु। त्यसैले भगवान श्री रामचन्द्र हामी भन्ने गर्छौँ। चन्द्रमा अझै पनि पूर्ण खुसी भएन। भगवानले भनिदिनु भयो यस पटक सूर्य वंशमा अवतार्ने अर्को वंशमा आउँदा म तिम्रै वंशमा अवतारलाई ग्रहण गर्नेछु र मध्यरात्रिको समयमा आउनेछु। त्यस समय तिमीले मेरो पूर्ण रूपमा दर्शन पाउनेछौ। यसरी आश्वासन दिनुभयो। अब सारा समस्त अयोध्यावासी प्रजाहरू आएका छन्, नाचेका छन् अनि रमाएका छन्। एक आपसमा अत्यन्तै भाव विह्वल भएर आनन्दमा मग्न हुन लागे। बोलो रामचन्द्र भगवानको। यसरी सबैले खुसियाली मनाए। राजा दशरथको हर्षको सीमा थिएन र एकातिर यो हर्ष अनि आनन्दता थियो नै भने अर्कोतिर पनि अब आनन्द थपिएछ उहाँको। किनकि कैकेयीको कक्षबाट पनि एउटी दासीले समाचार लिएर आए, त्यहाँ पनि एउटा पुत्रको प्रादुर्भाव भयो अरे। दशरथले सुन्नुभयो यो समाचार, अझै खुसी हुनुभयो। त्यति हुँदा नहुँदै पुनः अर्की दासीले समाचार लिएर आए। जबकि सुमित्राको कक्षमा त दुईवटा पुत्रहरूको प्रादुर्भाव भएको छ। अब त उनको त्यो आनन्दको कुनै यहाँ सीमा थिएन, पारावार थिएन। यसरी भव्य ढङ्गबाट सबैले आनन्दलाई स्वीकार गरे। अयोध्यावासी प्रजाहरूले गुरु वशिष्ठलाई बोलाउनु भएको थियो। राजा दशरथले अब चारैजना जो पुत्रहरूको प्रादुर्भाव भएको थियो, आज जन्म भएको थियो, चारैजनाको नामकरण संस्कारको समय आएछ। नामकरणको संस्कारको समयमा दशरथ बस्नुभयो। अगाडि गुरु वशिष्ठ हुनुहुन्छ। गुरुदेव, अब हजुरको श्रीमुखबाट नाम सुन्ने समय भएको छ। यी चारैवटा पुत्रको सुन्दर नाम राखिदिनुहोस्। वशिष्ठ गुरुले सबैभन्दा पहिले कौशल्या पुत्रको नाम राखिदिनु भयो। यसो हेर्नुभयो, हेर्दाखेरि अद्भुत आनन्दले जो युक्त छ। जो आनन्द सिन्धु सुख राशि सी करते त्रैलोक्य सुपासी। जो चाहिँ साक्षात आनन्दको नि गहन हो, आनन्दको जो स्रोत हो, जसको नाम मात्र लिनाले सारा संसार नै आनन्दित बन्नेछ, त्यसैले यिनको नाम राम हुनेछ। त्यसै गरी कैकेयी नन्दनको नाम, जसले सारा विश्वलाई भरण पोषण गर्ने एउटा शक्ति राख्नेछन्, त्यसै कारण यिनको नाम हुनेछ भरत। त्यसै गरी सुमित्राका यी दुई पुत्रहरू, जसको नाम सुन्दैखेरि शत्रुहरू पनि डराउने गर्छन्। शत्रुहरूलाई नाश गर्ने एउटा क्षमता भएको हुनाले यिनको नाम हो शत्रुघ्न। त्यसै गरी अर्को पुत्रको नाम भनेको सारा लक्ष्मणहरूको धाममै यिनमा भएको हुनाले यिनको नाम लक्ष्मण हुनेछ। राम, भरत, लक्ष्मण अनि शत्रुघ्न, यी चारवटा सुन्दर नाम यहाँ राखिदिनु भयो। अब त चारैजना पुत्रहरू हुर्किँदै गए, बढ्दै गए। भगवान श्री रामका बाल लीलाहरू पनि बडा अद्भुत प्रकारका बित्दै गए। जसरी भगवान श्री कृष्णले आफ्नो बाल्यावस्थामा अद्भुत प्रकारका बाल लीलाहरू गर्नुहुन्थ्यो, त्यस्तै प्रकारका थिए मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रका ती तमाम बाल लीलाहरू। यसरी बाल लीला बिताइरहने क्रममा भगवान श्री रामको दर्शनको खातिर पनि विभिन्न देवताहरू कहिलेकाहीँ आफ्नो भेषलाई बदलेर आउने गर्थे भने
एकपटक भगवान शिवजी पनि एउटा मदारी भनेर आउनुभएछ। बाँदरलाई नचाउँदै नचाउँदै जब आउनुभयो दशरथको दरबारमा, भगवान श्री रामले देख्नुभयो भगवान शिवजीको त्यो आकृति। भगवान शिवजी बडो लालयित हुनुहुन्थ्यो रामजीलाई स्पर्श गर्नको लागि। जब बाँदर नचाउनुभयो त्यो बाँदर नाचेको अत्यन्तै मन पर्यो अरे भगवान रामजीलाई। जब मदारी त्यसरी बाँदर नचाइसकेपछि जाने समय भयो, रामजीले भन्नुभएछ यो बाँदर त जसरी भए पनि मलाई चाहिन्छ। माता कौशल्याले भन्नुभयो यो त मदारीको बाँदर हामी कसरी लिने, चाहे जे होस् आमा मलाई चाहियो यो बाँदर। त्यो बाँदरको रूपमा पनि साक्षात हनुमानजी जानुभएको रहेछ। भोले बाबासँग अनुरोध गर्नुभयो, जो चाहिँ एउटा मदारी हुनुहुन्थ्यो, हजुरले बाँदर दिनुहोस्, यसको लागि जस्तो सुकै मूल्य चुकाउनु परे पनि हजुरलाई बरु दिनेछु। माता कौशल्याले अनुरोध गरिरहँदा भगवान शिवजीले भन्नुभएछ म कुनै पनि द्रव्य लिने छैन, सम्पत्ति लिने छैन, यसको लागि मेरो एउटा शर्त छ। हजुरको यो बच्चा मलाई एकपटक बोक्न दिनुहोस् काखमा, यसको बदलामा म बाँदर दिनेछु। माता कौशल्या कता कता ससङ्कित पनि हुनुभयो। यद्यपि रामजी दिनुभएछ, अब भगवान शिवजी मदारी हुन्थ्यो, मदारीको रूपमा आफ्नो काखमा लिनुभयो आफ्नो परम इष्टदेवलाई। भगवान शिवजीलाई पनि आज साँच्चै नै एउटा आनन्दको अनुभूति भएको थियो आफ्नो इष्टलाई आफ्नो काखमा राख्न पाउँदा। र अन्ततगत त्यो बाँदरलाई पनि छोडिदिएर जानुभयो। अब त्यो बाँदरसँगै रमाउने गर्नुहुन्थ्यो रामजी। हनुमानजी नै हुनुहुन्थ्यो बाँदरको रूपमा यसरी रमाउँदै रमाउँदै जानुभयो। भगवान श्री रामजी जब 5-6 वर्षको हुनुभयो, त्यस पश्चात त्यो बाँदरलाई पनि एक दिन बिदा दिनुभएछ, जाऊ अब तिमी गएर तिम्रो र मेरो भेट कालान्तरमा हुनेछ ऋष्यमुख पर्वतमा, त्यो समयसम्मको निमित्त तिमी यहाँबाट जाऊ। बिदा दिएपछि हनुमानजी पनि यहाँबाट जानुभयो र हनुमानजीले विद्या ग्रहण गर्नुभएछ। भगवान सूर्यलाई आफ्नो गुरु बनायो। यसरी विद्या अध्ययन गरेर अन्त्यमा गुरु दक्षिणा दिने समयमा भगवान सूर्यको सल्लाह अनुसार सुग्रीव नै सूर्यको एउटा अंश हुनुहुन्थ्यो। त्यसै कारण सुग्रीवको महामन्त्री बन्ने आज्ञा भगवान सूर्यबाट भयो। त्यसै अनुसार उहाँ पनि ऋष्यमुख पर्वतमा जानुभयो भने यसरी भगवान श्री रामको बाल्य अवस्था व्यतीत हुँदै हुँदै गयो। क्षत्रियहरूको 11 वर्षमा यज्ञ पवित्र संस्कार गर्ने विधि अनुसार रामजीको पनि 11 वर्षको समयमा यज्ञ पवित्र संस्कार सुसम्पन्न भयो। र यज्ञ पवित्र संस्कार सम्पन्न भइसकेपछि गुरुकुलीय शिक्षालाई अध्ययन गर्नको लागि रामजी प्रस्थान गर्नुभयो। गुरु वशिष्ठको छत्र छायामा रहेर रामजीले विद्याको अध्ययन गर्नुभयो। यसरी सम्पूर्ण विद्याहरूको जब अध्ययन गर्नुभयो रामजीले, रामजी पुनः फर्किनुभयो 16 वर्षको अवस्थामा। फर्किसकेपछि धेरै भएको थियो, गुरुकुल गएको रानीहरू बडो विक्षिप्त अवस्थामा थिए, किनकि 4 जना पुत्रहरूको गुरुकुल गमन भएको थियो। पुत्रहरूलाई देख्न नपाउँदाखेरि बडो शून्यता छाएको थियो भने धेरै वर्ष पछाडि यसरी देख्न पाउँदा आनन्द भावमा प्राप्त भए। एक दिन गुरु विश्वामित्र जो वनमा अनेक प्रकारका यज्ञ गर्ने गर्नुहुन्थ्यो, गुरु विश्वामित्रको यज्ञमा अनेक प्रकारका राक्षसहरूले चाहिँ दुःख दिने गर्ने, आक्रमण गर्ने गर्थे, यज्ञमा विक्षेप गर्ने गर्ने। गुरु विश्वामित्र आउनुभएछ दशरथको दरबारमा। दशरथसँग आएर रामजीलाई माग्नुभयो विश्वामित्र गुरु। दशरथजीले सोध्नुभयो राम किन चाहियो हजुरलाई? भन्दा युद्ध गर्न चाहियो मलाई, किनकि मेरो यज्ञमा विक्षेप गरिरहेका छन् राक्षसले। रामको पराक्रमको बारेमा म जान्दछु, त्यसै कारण मलाई राम चाहियो। यति सुन्ने बित्तिकै दशरथ त बडो दुःखी हुनुभयो, किनकि त्यति प्यारो पुत्र बल्ल बल्ल गुरुकुलबाट आएको शिक्षा सिकेर लडाईँमा राक्षसहरूसँग युद्ध गर्न म कसरी पठाउन सक्छु? सुरुमा त नकार्नुभयो राजा दशरथले। अन्त्यमा वशिष्ठ गुरु आएर सम्झाउनु भयो। विश्वामित्र गुरुले जे याचना गर्नुभएको छ दिनुहोस् राजा, हजुरले चिन्ता गर्नु पर्दैन। कता कता सशङ्कित हुँदै हुँदै रामजी प्रदान गर्नुभयो। अब यहाँ विश्वामित्र गुरुले पनि रामजीलाई साथमा लिएर जानुभयो। रामजी जाँदाखेरि लक्ष्मण पनि रामको साथमा हुनुहुन्थ्यो र वनमा लिएर जाने क्रममा सर्वप्रथम त ताडकाको उद्धार गर्नुभयो।
रामजीले जो भयंकर एउटी राक्षसिनीको रूपमा थिइन् त्यस्तै ताडकाको उद्धार गर्नुभयो र साथमा मरिच अनि स्वभाव यी दुवैको उद्धार गर्नुभयो। मरिचलाई भगवानले यस्तो एउटा बाण चलाइदिनु भयो जुन बाणद्वारा चाहिँ त्यो लङ्काभन्दा पनि पारी पुर्याइदिनु भयो, समुद्र पार पुर्याइदिनु भयो। तत्पश्चात यज्ञमा गएर अनेक प्रकारका जो विध्वंस आदि भइरहेका थिए त्यो विध्वंस भइरहेका ती सम्पूर्ण राक्षसहरूलाई पनि भगवान श्री रामले यहाँ उद्धार गरिदिनु भयो, सबैको वध गरिदिनु भयो। वध गरिसकेपछि त्यस अवस्थामा गुरु विश्वामित्रलाई जनकपुरबाट एउटा विशेष निमन्त्रण आयो। गुरु जनकले पठाउनु भएको थियो, जुन निमन्त्रणामा भनिएको थियो, हे गुरुदेव हजुरले चाहिँ फलानु दिन एउटा विशिष्ट अतिथिको रूपमा आइदिनु पर्यो, जुन दिन चाहिँ मैले मेरी छोरी सीताको स्वयंवरको कार्यक्रम राखेको छु त्यो स्वयंवरको यज्ञमा हजुर विशिष्ट अतिथिको रूपमा आइदिनु पर्यो आफ्ना सशिष्य सहित। यस्तो प्रकारको निमन्त्रण आउने बित्तिकै गुरु विश्वामित्र अब जनकपुर जाने निश्चय भयो। गुरु विश्वामित्रले आफ्नो साथमा राम अनि लक्ष्मणलाई पनि लिएर प्रस्थान गर्नुभयो। यसरी प्रस्थान गरिरहँदा बाटामा गौतम ऋषिको श्रापद्वारा शिला बनेकी अहिल्या, जसको उद्धार भगवान श्री रामले गरिदिनु भयो। केवल पाउको स्पर्श गर्दैखेरि त्यो एउटा ढुङ्गाबाट विशेष आकृतिमा देवत्व आकृतिमा परिणत बने गौतमी र उनी पनि सिधै भगवानको धामतिर जान लागे। यसरी भगवान श्री राम पुनः अगाडि बढ्नुभयो र बढ्दै बढ्दै जाँदा मिथिला नगरीमा यानि कि जनकपुर नगरीमा गुरु विश्वामित्रको साथमा लक्ष्मणले सहित भएर रामजी प्रवेश गर्नुभयो। साँझको समयमा जब आइपुग्नुभयो जनकपुर नगरीको त्यो अपूर्व सभा थियो, त्यो सभालाई निरीक्षण गर्नको लागि साँझमा निस्किनु भएछ लक्ष्मण अनि श्री राम। यसरी निस्किरहँदाखेरि सम्पूर्ण जनकपुरवासीहरूले जब पहिलो पटक राम अनि लक्ष्मणलाई देखे, उनीहरूका पनि नेत्र आज कृत्य भएका थिए। उनीहरू सबैले मनमा एउटै सङ्कल्प गरेछन्, भोलि जुन धनुष यज्ञ हुन गइरहेको छ त्यो धनुष भञ्जन गर्ने कार्य चाहिँ यिनै रामको हातबाट होस्। यदि हामीले आजसम्म कुनै पनि पुण्य कार्य गरेका छौँ भने यिनै रामले नै त्यो धनुष तोड्नु। सबैले मनमा नै यस्तो प्रकारको सङ्कल्प गरे। जनक राजाले पनि जब देख्नुभयो राम अनि लक्ष्मणलाई, देख्ने बित्तिकै जनकको मनमा पनि एउटा विचार आयो अरे कि मैले धनुष भञ्जनको यो एउटा कार्यक्रम त आयोजना गरेँ, धनुष यज्ञता, तर गुरु विश्वामित्रसँग यति सुन्दर शिष्य छन् भन्ने थाहा पाएको भए त मैले सीताको बिहे यिनीहरूसँग नै गरिदिने थिएँ। कति सुन्दर राम, पराक्रममा उस्तै पराक्रमी, सुन्दरतामा त अनुपम सुन्दरता जोसँग छ। जनकजीको पनि मनमा यो विचार आएको थियो। अब रात्रिको समय भयो। रात्रिको समयमा एउटा विशिष्ट कक्षमा गुरु विश्वामित्र विश्राम गर्नुभयो। गुरुको सेवा गर्ने गर्नुहुन्थ्यो दुवैजनाले। भगवान श्री रामले विशेष सेवा गर्ने गर्नुहुन्थ्यो। चरणको सेवा रात्रिको समयमा जबसम्म गुरु शयन गर्नु हुँदैन थियो तबसम्म चरणको सेवा रामजीले गर्नुहुन्थ्यो। भने रामजी शयन गर्नुहुन्थ्यो। रामजी शयन गरेपछि पुनः रामजीका चरणको सेवा चाहिँ लक्ष्मणजीले गर्नुहुन्थ्यो। यसरी अब बिहान उठ्ने क्रममा सबैभन्दा पहिला लक्ष्मणजी उठ्नुहुन्थ्यो अनि रामजी अनि फेरि गुरुदेव। यसरी गुरुको एउटा निष्कपट भावद्वारा उहाँहरूले सेवा पनि गर्नुहुन्थ्यो। भोलिपटक अब बिहानै ब्रह्म मुहुर्तमा जब गुरु विश्वामित्र पनि उठ्नुभयो, गुरुले आज्ञा दिनुभएछ दुवैजनालाई पुष्प ल्याउनको लागि भगवानको पूजनको निमित्त पुष्प चुड्नको लागि अब बगैँचामा जानुभयो दुवैजना राम अनि लक्ष्मण। यसरी बगैँचामा गइरहँदा त्यो बगैँचाको निकटमा एउटा जगदम्बाको विशेष मन्दिर रहेछ, जहाँ माता सीता समय समयमा भगवती जननीको पूजन गर्न जाने गर्नुहुन्थ्यो। भने आज पनि त्यही क्रममा विशेष आशीर्वाद माग्नको लागि आफ्ना सखीहरूले शहीद भएर माता सीता पनि जानुभएको रहेछ त्यहीँनिर र सीताजी पनि पुष्प चुड्ने क्रममा हुनुहुन्थ्यो। रामजी पनि त्यही बगैँचामा पुष्प टिपिराख्नु भएको थियो। अब पुष्प टिप्दा टिप्दै जब सखीहरूले देखे
सखीहरूले रामजी अनि लक्ष्मणलाई देख्ने बित्तिकै सखीहरूले सङ्केत गरेछन् सीताजीलाई, सीता यति सुन्दर पुरुष लाग्छ, चन्द्रमाको जस्तो अद्भुत धवल आकृति छ, तिमीले आजसम्म कहिल्यै पनि देखेकी छौ न। कति सुन्दर पुरुषहरू पुष्प टिपिरहेका छन्, आऊ हेर यहाँबाट। सीताजीलाई जब हेर्न लगाए, एउटा पुष्पको मुनिबाट जब सीताजीले च्याएर हेर्नुभयो, हेर्दाखेरि रामजीको त्यो विग्रह अद्भुत लावण्यले जो युक्त भएको त्यो शरीर श्री विग्रह श्यामल स्वरूप जसको दर्शन भयो माता सीतालाई। अनि रामजीका पनि आँखा सीताजीमा परेछन्। अब दुवैका आँखा जब जुधिरहेका थिए भनिन्छ जन्म जन्मान्तरका अनेक प्रकारका कुराहरू भयो अरे यो एक क्षणमा। रामजीले सीताजीलाई देख्दा एउटै सङ्कल्प आएछ, एउटै कामना आएछ, यति सुन्दर नारी, यति सुन्दर स्त्री जीवनमा मैले पत्नी बनाउन पाउँथ्यो भने कति सौभाग्यशाली हुन्थ्यो। अब सीताजीले पनि यही कुरा विचार गर्नुभयो, आज जुन धनुष भञ्जन हुन गइरहेको छ त्यसमा यिनै पुरुषले चाहिँ धनुष भञ्जन गरिदिए म कति सौभाग्यशाली नै हुने थिएँ। दुवैजनाको सङ्कल्प एउटै थियो। अनन्तर रामजी अनि लक्ष्मणजीले पनि पुष्प टिपिसक्नुभयो, माता सीताले पनि जब पुष्प चढ्नुभयो, अब सखीहरूको साथमा सीताजी जानुभएछ भगवती जगदम्बाको मन्दिरमा गएर पूजन गर्नुभयो। माता जगदम्बासँग प्रार्थना गर्नुभयो, हे मातेश्वरी आजसम्म हजुरको जुन पूजन गरेँ मैले, जुन यजन गरेँ, जुन सत्कर्म गरेको छु त्यसको सम्पूर्ण फल भनेको मलाई एउटै दिनुहोस् कि धनुष भञ्जन होस् त केवल रामजीको हातबाटै होस्, मलाई यो आशीर्वाद दिनुहोस्। यसरी प्रार्थना गरेर अन्त्यमा डोग्नको लागि जब न्युरिनुभयो माता सीता, भगवती जगत जननी जगदम्बाको गलाबाट त्यो माला झरेछ, सीताजीको गलामा लाग्यो त्यो माला। सीताजीलाई यसै समय एउटा शुभ सङ्केत प्राप्त भयो र सीताजी फर्किएर जानुभयो सखीहरूको साथमा। रामजी लक्ष्मणजी पनि जानुभयो पुष्प लिएर, भगवानको पूजन सुसम्पन्न भयो। यतापट्टि अब एउटा विशेष कक्षमा राजा दशरथले देश विदेशबाट बोलाउनु भएको रहेछ राजाहरू राजकुमारहरू धनुष भञ्जनको लागि। त्यो विशेष एउटा सभालाई राजा दशरथले सम्बोधन गर्नुभयो, जहाँ विश्वामित्र गुरु पनि राम लक्ष्मणको साथमा विशिष्ट कक्षमा हुनुहुन्थ्यो। त्यो सभालाई सम्बोधन गर्नुभयो राजा जनकले, हे देश विदेशबाट आउनुभएका सम्पूर्ण राजकुमारहरू, राजाहरू, सम्पूर्ण वीरहरू अनि सम्पूर्ण सभासदहरू, आजको यो शुभ दिनमा मैले एउटा सङ्कल्प गरेको छु कि यो धनुष भञ्जनको जुन यज्ञ यहाँ आयोजना गरिएको छ, यहाँ बीचमा एउटा शिव धनुष राखिएको छ। यो शिव धनुषलाई जुन वीरले, जुन बलवानले आएर उचाल्न सक्छ र यसलाई भञ्जन गर्न सक्छ भने त्यो वीरलाई चाहिँ मैले मेरी छोरी सीता निसङ्कोच रूपमा प्रदान गर्नेछु। मेरी छोरीले निसङ्कोच रूपमा उसलाई चाहिँ वरमाला पहिर्याउनेछ। त्यसै कारण हजुरहरू मध्ये अब सबैजना जो भाग लिन चाहनुहुन्छ पालै पालो आएर यो धनुषलाई उठाउनु होला। यति भइसकेपछि अब राजकुमारहरूको त्यहाँ लाइन लाग्यो, एक पछि अर्को गर्दै गर्दै धनुष उचाल्ने प्रयास गर्न लाग्यो। तर बलवान आफूलाई 10,000 हात्तीको बलले युक्त मान्ने त्यस्ता वीरहरू पनि त्यो धनुषलाई उचाल्न आज कोही पनि सफल भने भएन। कसैले थोरै हल्लाउन सफल हुन्छन् त कसैले अलिकति सार्न त कसैले हल्लाउन समेत सक्दैन। अब यो शिव धनुषको विशेषता कस्तो थियो अरे भन्दा यसलाई 300 जना सिपाहीहरूले बोकेर ल्याएका थिए जुन स्थान भने यसलाई मन्दिरको एउटा कुनामा राखेको समयमा कुनै समय सीताजीले चाहिँ यसो मन्दिरमा कुचो लगाइरहँदा पनि देब्रे हातले उचालेर अर्को ठाउँ सार्न सक्नुहुन्थ्यो। त्यस्तो प्रकारको अद्भुत विशेषता भने अब वीरहरू एक पछि अर्को गर्दै आए, कुनै वीरले पनि सकेन धनुषलाई उचाल्न। भनिन्छ रावण पनि आएका थिए अरे यहाँ। रावणले त्यो अलिकति उचाल्ने क्रममा उनको कदाचित खुट्टामा लागेछ, अलिकति घायल पनि भएछ। रिसको त्यो क्रोधको आवेगमा उनले एउटा दुस्सङ्कल्प पनि गरे अरे,
जुन सीताका लागि आज यसरी म घायल भएँ, मेरो भारी सभामा अपमान भयो, यसलाई म अवश्य व्यवहारण गर्नेछु। उनले मनमा नै त्यो दुसङ्कल्प पनि गरेका थिए। र अन्य सम्पूर्ण वीरहरू आए, एक पछि अर्को आउँदा आउँदा हजारौं वीरहरूले जब प्रयास गरे, शिव धनुष उठ्न सकेन। राजा जनक हिँडिराख्नु भएको थियो सारा रमिता। राजा जनक पनि बडो चिन्तित हुनुभयो अब, किनकि छोरीको स्वयंवर त आयोजना गरियो, निश्चित छ। हुन सक्छ अब कुनै वीर यो सभामा छैन भने त मेरी छोरीको स्वयंवर आज नहुने भयो। राजा जनकले बीचमा उठ्नु भएछ र भन्नु भएछ, अब लाग्छ संसारका सारा क्षत्रियहरू मरिसके, कुनै पनि क्षत्रियमा अब त्यो अदम्य साहस अनि बल रहेनछ, किनकि आज शिवधनुष उठ्न सकिरहेको छैन। लाग्छ अब मेरी छोरीको स्वयंवर आजको दिन हुँदैन। यति भनिरहँदा लक्ष्मणजीलाई अब आयो क्रोध। लक्ष्मणजी हुनुहुन्थ्यो गुरु विश्वामित्रको साथमा रामजीसँग। लक्ष्मणजी बीचबाट उठ्नु भएर जनकलाई उत्तर दिनुभयो, अरे राजा जनक, तिमीले यो कुरा गरिरहँदा तिमीले एक पटक सोच्नु पर्थ्यो कि यो भारी सभामा त्यस्ता वीरहरू पनि बसेका छन्। यदि तिमीले चाहन्छौ भने म एक सेकेन्डमा यो सारा विश्व ब्रह्माण्डलाई, यो धरतीलाई एउटा गोलको भाँति खेलिदिन्छु भनेर गर्जन गरेछन् लक्ष्मण। रामजीले लक्ष्मणलाई शान्त दिनुभयो, अरे लक्ष्मण, तिमीले के भनिरहेका छौ? साँच्चै तिमी बोलेको कुरा गर्न सक्छौ? त्यो क्षमता चाहिँ तिमीसँग छ? शान्त बन, तिमी बस। लक्ष्मणजी शान्त हुनुभयो। यस अवस्थामा अब गुरु विश्वामित्रले रामजीलाई अनुरोध गर्नुभयो, राम, यो भारी सभामा हजारौं योद्धाहरूमा कोही पनि रहेनछ त्यो धनुषलाई उठाउनेवाला। आखिर त्यसको योग्य पात्र त केवल तिमी नै छौ। त्यसैले हे राम, अब तिमी उठ, जाऊ गएर त्यो धनुषलाई अब तिमीले तोड्ने काम गर। गुरुको आज्ञा पाउने बित्तिकै रामजी पनि यहाँबाट उठ्नुभयो। गुरुलाई सर्वप्रथम वन्दन गर्नुभयो र गुरुलाई वन्दन गरेर अगाडि बढ्नुभयो। धनुषको छेउमा जानुभयो, दुवै हात जोड्नुभयो, भगवान शिवसँग आशीर्वाद माग्नुभयो। हे भगवान शिव, हे सर्वसर्वेश्वर प्रभु, आज हजुरको यो विशेष धनुषमा उठाउन गइरहेको छु, मलाई विशेष शक्ति दिनुहोस् प्रभु। र यो धनुष उठाइरहँदा कदाचित यो हजुरको धनुष भञ्जन भयो भने, भाँच्यो, टुटो फुटो भने मलाई क्षमा गर्नुहोला हे भोलेनाथ। हजुरको धनुष आज म उठाउन गइरहेको छु। यसरी भगवान शिवलाई आशीर्वाद मागेर त्यो धनुषको परिक्रमा गर्नुभएछ रामजीले। सबैजना चारैतिरबाट हेरिरहेका थिए। सम्पूर्ण जनकपुरवासी नरनारीहरूको पनि एक मात्र दृष्टि थियो त भगवान श्री राममा। राजा जनकको पनि केवल दृष्टि थियो रामजीमा। यिनैको हातबाट त्यो धनुष आज उठ्नुपर्छ, भञ्जन हुनुपर्छ, सबैको त्यही नै इच्छा थियो। त्यसका बावजुद भगवान श्री रामले त्यो धनुषलाई बिना परिश्रम एक साथमा माथि उठाइदिनुभयो। हेरिरहेका थिए सबैजना आश्चर्यचकित भावमा प्राप्त भए। जब भगवानले त्यो धनुषमा प्रत्यञ्च चढाउनको निमित्त जब तयार नभएको थियो, धनुष त अचानक टुटेर गयो, धनुष भञ्जन भयो। धडामसँग जब आवाज आयो, लाग्थ्यो पृथ्वी नै आज प्रलयमा गइरहेकी छन्। सारा धरती नै डगमगाउन लाग्यो। भएका सम्पूर्ण वीरहरू यहाँबाट भाग्न लागे आफ्नो आफ्नो स्थानतिर। भगवान श्री रामजीले यसरी धनुष तोड्नुभयो। सम्पूर्ण जनकपुरवासी प्रजाहरूको आज आनन्द अनि खुसीको सीमा थिएन। माता सीताजी पनि हर्षले यति गदगद हुनुभयो, यति गदगद हुनुभयो। सीताजीले अब स्वयंवर, सीताजीका सखीले स्वयंवर कक्षमा लिएर गए सीताजीलाई। भगवान श्री रामजी पनि अब स्वयंवर कक्षमा पुग्नु भएछ। सारा सम्पूर्ण नर नारीहरू बसिरहेका छन्। एक निर्निमेष नयनतारा सम्पूर्ण नर नारीहरू निहारिरहेका छन् भगवान श्री रामजीलाई, ताकि सीताजीले त्यो वरमाला रामजीको गलामा लगाइरहेको समयमा कति सुखद दृश्य हुन्छ, त्यो कति सुशोभित हेर्न योग्य दृश्य हुन्छ। त्यो समय हाम्रो आँखाको पलक नगिरोस्।
एक टक भएर हेरिरहेका थिए। अब यसै अवस्थामा भगवान श्री रामजीको हातमा पुग्यो वरमाला। सीताजी अगाडि हुनुहुन्थ्यो। सीताजीको गलामा भगवान श्री रामजीले वरमाला पहिराइदिनु। बोलो सियावर रामचन्द्र भगवानको जय। रघुनन्दन जनक किशोरी सीताराम मनोहर जोरी। जय रघुनन्दन जनक किशोरी सीताराम मनोहर जोरी। सारा समस्त देवी देवताहरूले आकाश मार्गबाट पुष्प वृष्टि गरे। भगवान सीता अनि रामजीको भव्य ढङ्गबाट स्वयंवर संस्कार सुसम्पन्न भयो। सीता रामचन्द्र भगवानको सबैजना आनन्द भावमा प्राप्त छन्। जति पनि वीरहरू थिए सबैजना अपमानित अनुभव गर्दै गर्दै आफ्नो गन्तव्य स्थानतिर प्रस्थान गरे भने राजा जनकको सुनयनाको माता सीताजीको आज हर्ष अनि खुसीको पारावार थिएन। तथापि भगवान श्री रामचन्द्र जसको आज स्वयंवर यसरी सुसम्पन्न भएको थियो, हजारौंको बीचमा जुन धनुष भञ्जन गर्न सफल बन्नुभएको थियो रामजी, त्यति धेरै प्रसन्न हुनुहुन्न थियो अरे आज राम। विश्वामित्र गुरुले सोध्नुभयो, राम धनुष भञ्जन गरेर सीतालाई तिमीले वरमाला भइरहेको दिन आज, तर तिम्रो यो मुहारमा म पूर्ण खुसी अनि आनन्द किन देखिरहेको छैन? रामजीले भन्नुभयो, गुरुदेव हामी चार भाइकै जन्म एकै दिन भयो। हामी चारैजनाको यज्ञ पवित्र पनि सँगै भयो, पढ्यौं पनि सक्यौं सँगै, हुर्क्यौं पनि सक्यौं सँगै, अनि हर कार्य हामीले सँगै गर्यौं। तर आज अफसोस विवाह चाहिँ केवल मेरो मात्रै भयो। मेरो भाइहरू यस अवस्थामा अयोध्यामा नै छन्। त्यसै कारण भाइहरूको खुसी नै मेरो खुसी हो। केवल मलाई आफै मात्रै विवाह गर्दा त्यति आनन्दको अनुभूति भइरहेको छैन। रामजीको एउटा भातृवत्सलतालाई देखेर गुरु विश्वामित्रले तुरन्त जनकसँग परामर्श गर्नुभएछ। परामर्श गरेर जनकजीका जो छोरीहरू थिए ती छोरीहरूसँग अन्य 3 जना भाइहरूको पनि विवाह हुने अब निश्चय भयो। यसै बीचमा दूतहरूलाई पठाइयो अयोध्यामा। अयोध्यामा दूतहरू जब शुभ समाचार लिएर आए, यता अयोध्याबाट राजा दशरथ आफ्ना 2 भाइको साथमा सम्पूर्ण अयोध्यावासी प्रजाहरूलाई जन्तीको रूपमा लिएर जानुभयो। अनेक प्रकारका बाजा गाजाहरूको साथमा 2 भाइ शत्रुघ्न अनि भरतजी पनि यहाँबाट दुलाहाको रूपमा प्रस्थान गर्नुभयो मिथिला नगरी। अब यसरी चारैजनाको विवाह आज हुन लाग्यो। रामजीको सीताजीसँग विवाह हुन लाग्यो, भरतजीको माण्डवीसँग, शत्रुघ्नको श्रुतकीर्तिसँग, त्यसैगरी लक्ष्मणको उर्मिलासँग चारैजनाको विवाह धुमधाम ढङ्गबाट सुसम्पन्न भयो। जनक राजाका छोरीहरू हुनुहुन्थ्यो सीताजी अनि उर्मिला भने, श्रुतकीर्ति अनि माण्डवी जनकजीको जो भाइ हुनुहुन्थ्यो उहाँका छोरीहरू थिए। यसरी अब 4 जना छोराहरूको विवाह चारैजना छोरीहरूसँग सुसम्पन्न भयो। सम्पूर्ण अवधपुरवासीहरू पनि रमाए, मिथिलापुरवासीहरू पनि रमाए, जहाँ मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रको साक्षात विवाह भइरहेको छ भने त्यस्तो यज्ञमा दुखी आज कोही पनि थिएन। यसरी धेरै दिनसम्म मिथिला नगरीमा पनि बस्नुभयो उहाँहरू र अन्ततगतवा माता सीताजीको अन्य सम्पूर्ण छोरीहरूको साथमा जनक राजालाई विदाई गर्नुभयो। विदाईको पल अलिकति दुःखद पनि भयो, किनकि एकैपटक 2 छोरीको विदाई गर्नुभएको थियो। साक्षात घरकी एउटै मर्यादा थियो, गहना थियो सीताजी, र यस्तै सीताजीलाई राजा जनकले विदाई गर्नुभयो। दशरथले पनि यसरी 4वटै बुहारीलाई एकैपटक भित्र्याउनु पर्दाको खुसी अनि आनन्द राजा दशरथसँग थियो नि। त्यसमा पनि सीताजी जस्तो एकजना वधु, जसलाई आफ्नो कुलको वधुको रूपमा उहाँले भित्र्याउनु भएको थियो,
र सीताजीका ती कोमल पाउहरूमा कुनै प्रकारको पनि कठिनाई नहोस् भन्नको लागि माता कौशल्याले पुष्प बिछ्याउनु भएको थियो। त्यो पुष्प बिछ्याउँदा पनि ती प्रत्येक पुष्पहरूमा पाउ राखिरहँदा सीताजीले कौशल्याको हृदयमा कता कता आघात हुन्थ्यो अरे। कतै यी सीताजीका कोमल चरणमा त्यो पुष्पले कुनै असर त पुर्याएन, त्यस्तो प्रकारको आघात हुने गर्थ्यो भने यस्ता कोमल चरणार बिन्दवाला कमल नयनवाला सीताजी आज वर वधुको रूपमा कुल वधुको रूपमा भित्रिनु भयो। चारैजना बुहारीहरूलाई राजा दशरथले आज भित्राउनु भएको थियो। सम्पूर्ण अवधपुरवासीहरू पनि आनन्दमा मग्न थिए, अत्यन्तै आनन्दित थिए। समय बित्दै जाँदा एक दिन राजा दशरथले अब विचार गर्नुभएछ, अब भने म बुढो पनि भइसकेँ, मैले मेरा सम्पूर्ण कर्तव्यहरूलाई पनि निभाइसकेँ, अब त चारैजना छोराहरूको विवाह पनि भयो भने अब भने मैले राज्य यो सम्हालेर बस्नु हुँदैन। राजाको जिम्मेवार मैले रामलाई प्रदान गर्नुपर्छ। एक त ज्येष्ठ पुत्र पनि हुन् राम, त्यसमा पनि सम्पूर्ण अवधपुरवासीहरूको एउटै मात्रै रोजाइ हुन् राम। सबैले रामजीलाई नै राजा भएको देख्न चाहिरहेका छन्। त्यसै कारण आज गुरुसँग म परामर्श लिन्छु भनेर गुरु वशिष्ठसँग परामर्श लिनुभयो। यसपटक गुरु वशिष्ठले पनि यो कुरालाई स्वीकार गर्नुभयो। भोलिको दिन स्वयंवरको भव्य तयारी गरिएको थियो, राज्याभिषेकको तयारी गरिएको थियो। राज्याभिषेकको तयारीको समयमा सम्पूर्ण अयोध्यावासीहरू बडो उत्सुक थिए, कौतूहल थिए। रामजीलाई त्यो राज्य सिंहासनमा त्यो गद्दीमा बसेको राजाको रूपमा पाउँदा हामी कति खुसी हुन्छौँ होला, कति सुशोभित त्यो स्वरूप हुन्छ होला रामजीको। सबैमा एक प्रकारको उत्सुकता छाएको थियो, आनन्द छाएको थियो। सबैजना राज्याभिषेकमा जुटेका थिए, सारा समस्त मन्त्रीगणहरू। यसै बीचमा देवताहरूले यो कुरा थाहा पाए। देवताहरूले माता सरस्वतीलाई प्रेरित गरे। माता सरस्वती आज मन्थराको जिह्वामा गएर बसिदिनु भयो र मन्थराको बुद्धि जब विकृत भयो, जो चाहिँ कैकेयीकी दासी थिइन्, मन्थराले गएर कैकेयीलाई सम्झाउन लागिन्। आज सारा समस्त प्रजाहरू जुटेका छन् रामको अभिषेकको लागि। रानी, हजुरलाई थाहा छ कि छैन, अब आगामी दिनमा हजुर दासी बन्नुपर्ने अवस्था आउँदैछ। जबकि हजुरले माग्नुहोस्, हजुरसँग दुईवटा वरदान छन् राजासँग। त्यसमा भरतलाई यदि राजा बनाउने वरदान माग्नु भने हजुरको अस्तित्व यहाँ छ, होइन भने भोलिको दिनमा दासी बन्नुपर्छ तपाईँ। मन्थराले सम्झाइरहँदा यद्यपि कैकेयी पनि राम भक्त थिइन्, यिनले धेरै समय त यो कुरा विश्वास गरिनन्, तर अन्ततगत यिनको पनि बुद्धि विकृत भयो। विकृत भएकै कारण अब एकातिर भव्य तयारी चलिरहेको थियो भने अर्कोतिर कैकेयी गएर कोप भवनमा गएर बसिदिए। कोप भवनमा बस्ने बित्तिकै दशरथले हेर्नुभयो सबैजना हर्ष उल्लासमा छन्, तर कैकेयी कहाँ छन्? खोज्दै जाँदा कोप भवनमा आफ्ना सम्पूर्ण श्रृङ्गारहरूलाई पनि बिगारेर, केशलाई पनि बिगारेर लडेर बसिरहेकी थिइन्। बरु विक्षिप्त दशा गएर सोध्नुभयो, देवी तिमीलाई के भयो? आज सारा अयोध्या रमाएको छ, रामजीको भव्य अभिषेकमा लागेको छ, तर तिमीलाई के भएको छ? दशरथले गएर सोध्नुभयो। सोध्ने क्रममा कैकेयीले अन्ततगत उनले भनिन्, आज हजुरसँग दुईवटा म कुरा माग्छु, मेरो वास्ता छैन हजुरलाई। दुईवटा वरदान आज म हजुरसँग माग्न गइरहेकी छु, जुन दिन हजुरले मलाई वचन दिनुभएको थियो। दशरथले भन्नुभयो, माग देवी, कुनै पनि वरदान माग म दिन्छु तिमीलाई, तर आजको यस्तो खुसीको घडीमा तिमी कोप भवनमा बस्नु हुँदैन। के माग्छौ वरदान? त्यस समय कैकेयीले भनिन्, पहिलो वरदान यो दिनुहोस् मलाई, भरतलाई राज्याभिषेक होस्, र दोस्रो वरदान रामलाई 14 वर्षको वनवास दिनुहोस् हजुरले आफ्नो मुखबाट। यति सुन्ने बित्तिकै त दशरथ पनि विक्षिप्त दशामा प्राप्त हुनुभयो, आफूलाई सम्हाल्न सक्नु भएन। देवी, तिमी आज कस्तो कुरा गरिरहेकी छौ? तिमी कतै होसमा त छौ? पितृभक्त रामलाई 14 वर्षसम्म वनवासमा जानको लागि आज्ञा गर्नु
त्यस कार्यमा म कसरी बोल्न सक्छु होला, तिमीले के बोलिरहेकी छौ? एकपटक फेरि पनि विचार गरेर रानी कैकेयीले भनिन्, हो यही कुरा मैले मागिरहेकी छु। हजुरले बोल्नु भएको थियो, कुनै कुनै दिन वचन दिनु पनि भएको थियो र रघुकुल रीति सदा सदियाए प्राण जाए पर वचन नजाए। रघुकुलको एउटा रीति हो, नियम हो, बरु प्राण निस्किन्छ तर वचन कहिले पनि अन्यथा हुँदैन। या त भनिदिनुहोस् मैले बोलेको वचन झुटो हो, म दिन सक्दिनँ भनेर, या त दिनुहोस् मलाई वरदान। यस अवस्थामा अब दशरथ बडो धर्म सङ्कटमा परे। यसलाई केही पनि निर्णय गर्न सकेन। मूर्छित दशामा यिनी धडामसँग धरतीमा लड्न पुगे। यति खुसियाली छाएको थियो, यति खुसियाली छाएको थियो। अब यो अपार खुसी बिस्तारै बिस्तारै राजा दशरथको स्थिति जब थाहा पाए, मन्त्रीहरूले, परिवारलाई थाहा पाए, त्यो अपार सुख पनि आज दुःखको रूपमा परिणत हुँदै हुँदै गयो। यही समाचार रामजीलाई थाहा भयो। रामजीलाई थाहा भयो कि अब मेरो पिताजीले दुईवटा वरदान दिनुपर्नेछ कान्छी आमा कैकेयीलाई। त्यसमध्ये एउटा वरदान 14 वर्षको वनवास। रामजी पनि वास्तवमा यही नै चाहनुहुन्थ्यो, किनकि यो बिचमा धेरैभन्दा धेरै ऋषिहरूलाई, धेरै भक्तहरूलाई दर्शन पनि दिनुपर्ने थियो। रामजीले यो कुरा थाहा पाउने बित्तिकै अयोध्याले राजा दशरथले आफ्नो मुखबाट रामजीलाई उपदेश दिनु परेन। रामजीले आफै स्वतस्फूर्त रूपमा वनवासको तयारी गर्नुभयो। मन्थराले ल्याएर वस्त्रहरू तयार पारेकी रहेछ, प्रदान गरे। रामजी जान निश्चय भयो। कैकेयीलाई भन्नुभयो, आमा हजुरले त कति सुन्दर मलाई वरदान दिनुभएछ, वनमा घुम्न एउटा अवसर पाउने भए मैले। सरस रूपमा स्वीकार गरिदिनु भयो रामजीले। र रामजीले बिदाई माग्दै जाँदा अब त सबै यति दुःखको अवस्थामा प्राप्त भए, कसैले पनि आफूलाई सम्हाल्न सकेनन्। सीताजीलाई मनाउने प्रयास गर्नुभयो। सीताजीले भन्नुभयो, कुनै पनि मान्छेको शरीरको छाया घाममा हिँडिराख्दा कहिले पनि छोड्दैन प्रभु, त्यसै कारण हजुरकी छायामा कुनै पनि हालतमा हजुरबाट छुट्न चाहदिन। रामजीलाई लाग्यो यस्ता कोमल चरणारविन्द जो दरबारमा हुर्किएकी जनक नन्दिनी मैले अनकन्टार वनमा कसरी लिएर घुम्ने होला। लाखौं लाख सम्झाए तापनि सीताजी मान्न भएन। लक्ष्मण पनि पछाडि लाग्न लाग्यो। लक्ष्मणलाई पनि सम्झाउनु भयो। लक्ष्मणले पनि कुनै हालतमा छोडेनन्। लक्ष्मण पछाडि लागिसकेपछि उर्मिला पनि लक्ष्मणको पछाडि लागे। यद्यपि उर्मिला र लक्ष्मणले सम्झाउन सफल हुनुभयो। अन्ततः द्वारवासी चल्न लाग्यो। सम्पूर्ण अयोध्यामा सबैजना शोकाकुल बने। सम्पूर्ण अयोध्यावासी प्रजाहरूले जब थाहा पाए रामजीको वनवास भइरहेको छ अरे, कैकेयीलाई सबैले गाली गर्न लागे। सबै अयोध्यावासी पनि रुन लागे। जबकि रामजी 14 वर्षसम्म अनकन्टार वनमा यदि विचरण गर्नुहुन्छ भने जहाँ राम त्यहाँ अयोध्या, हामी यहाँ बस्न चाहँदैनौँ, हामी पनि जान्छौँ भनेर सबै अयोध्यावासी प्रजाहरू पनि रामजीको पछाडि लागे। रानीहरू रहिरहेका थिए। राजा दशरथ विक्षिप्त दशामा मूर्छित हुनुभएको थियो। अनि अब रामजीलाई यसरी पठाउनको लागि कदाचित अलिकति होसकुल राजा दशरथको सुमन्त्रलाई बोलाउनु भयो, आज्ञा गर्नुभयो, जाऊ सम्मानपूर्वक रथमा बसौ र वनसम्म लिएर जाऊ, 2-4 दिन घुमाउनु तिमीले, अनि लिएर फर्काएर आउनु। रामजीलाई नछोड्नु वनमा कसैलाई पनि, म त्यो दुःख सहन गर्न सक्दिनँ सुमन्त्र। महामन्त्रीलाई आज्ञा दिने बित्तिकै सुमन्त्रले रथमा रामजीलाई राखे। लक्ष्मण अनि सीता पनि साथमा बस्नुभयो। यसरी रथ अगाडि हिँड्न लाग्यो। सम्पूर्ण अयोध्यावासी प्रजाहरू पनि रथको पछाडि पछाडि रुँदै रुँदै प्रस्थान गरे। रामजीले मनमा विचार गर्नुभयो, अब यी सम्पूर्ण अयोध्यावासी प्रजाहरू, म त 14 वर्षसम्म विचरण गर्छु, अनकन्टार बन्नु भने 14 वर्षसम्म अयोध्यावासी यी सम्पूर्ण प्रजाहरूलाई म कसरी दुःख दिउँ। यसरी पछि पछि त लागिरहेका थिए। तर पहिलो दिन रामजी तमसा नदीको किनारमा गएर बास बस्नुभयो। रात्रिको समयमा सबैजना त्यहीँनेरि बिताए। भोलिपटक बिहानै उठेर प्रस्थान गर्ने क्रममा रामजी सम्पूर्ण आफ्ना प्रजाहरूलाई त्यहीँनेरि निद्रामा छोडेर सुटुक्कै यहाँबाट अगाडि बढ्नुभएछ रथमा। र बिहान उठेर सम्पूर्ण प्रजाहरूले हेरे योग निद्रामा जो
रामजीको मायामा शयन गरिरहेका रहेछन्। बिचराहरू अन्तिममा फर्किन बाध्य भए, हृदय हृदय सम्पूर्ण फर्किए। जबकि 14 वर्षसम्म रामजी बन्न हुनुहुन्छ भने अब हामी कुनै प्रकारका पनि मङ्गलमय कृत्य गर्दैनौँ। 14 वर्षसम्म 14 वर्षसम्म रामजीले पाउमा कुनै प्रकारका पादुका लाउनु भएको छैन। खाली खुट्टा यदि बन्न विचरण गर्नुहुन्छ भने हामी पनि त्यसरी नै बस्छौँ। हामी कुनै पनि मङ्गलमय कृत्य गर्दैनौँ। छोराछोरीको न त हामी विवाह नै गर्छौँ न अन्य कृत्य, किनकि जबकि मङ्गल स्वरूप राम नै अयोध्यामा छैन भने हामी किन गर्ने। यस्तो प्रकारको एउटा व्रत सम्पूर्ण प्रजाहरूले यहाँ लिए भने अब रामजी पनि त्यहाँबाट तमसा नदीको किनारबाट हिँड्नुभयो, श्रृङ्गवीरपुरमा पुग्नुभएछ, जहाँ गुहराजको पनि निषाद राजु गुहको निवास थियो। भगवान रामजीसँग मित्रता भयो निषाद राजु गुहको। उनले अनेक प्रकारका वनका ती कन्दमूलद्वारा रामजीलाई स्वागत गरे र यहाँनिर अब रामजीले वरको त्यो चौकद्वारा आफ्नो केशलाई पनि जटाको रूपमा परिणत गर्नुभएछ। निषाद राज गुहले अत्यन्तै ठुलो सहयोगीको भूमिका यहाँ निर्वाह गरे। भोलिपटक पुनः त्यहाँबाट रामजी हिँड्नुभयो सबैको साथमा, गङ्गा किनारमा पुग्नुभयो। अब गङ्गा तर्ने समय आयो। गङ्गा नाउमा तर्नु पर्ने थियो। एकजना केवट थिए त्यहाँ साथमा। केवटलाई अनुरोध गर्नुभयो रामजीले, हामीलाई पनि गङ्गा पार लगाइदियो। केवटले भने, हजुरले कुनै समय आफ्नो पाउले स्पर्श गर्दा जबकि ढुङ्गा कि अयोध्या पनि मान्छे बनेकै थिइन् भने कदाचित यो मेरो नाउ पनि हजुरको पाउ पाउने बित्तिकै स्पर्श पाउने बित्तिकै यदि मान्छे बनिदियो भने त मेरो जीविका नै हराउँछ। त्यसै कारण एकपटक हजुरका पाउ मलाई धुन दिनुहोस् अनि मात्रै म चढ्न दिन्छु। रामजीका पाउ यसरी केवटले आज प्रक्षालन गरे, चरणोदक ग्रहण गरे, अनन्तर नाउमा बसाउनुभयो। सबैजना नाउमा बस्नुभयो। पार तरिसकेपछि अब केवटलाई केही दिनुपर्ने भयो। के दिने त यस अवस्थामा भन्दा एउटा मुद्रिका दिन चाहनुभएछ, तर केवटले स्वीकार गर्न चाहेनन्। केवटले भने हजुरको जाति अनि मेरो जाति एउटै हो भने, जबकि हजुरबाट म हजुरलाई सहयोग गराएको नदी तराईको बदलामा कसरी मूल्य लिन सक्छु। हजुर पनि त्यही जातिको हुनुहुन्छ, जबकि हजुरले संसारको समुद्रबाट नदीबाट पार लगाउनुहुन्छ मनुष्यहरूलाई, म यो सानो छोटो नदीबाट पार लगाउँछु भने हाम्रो जाति त एउटै हो। त्यसो पनि सन्तहरूलाई विशेष नदी मैले नाउमा हालेर पार लगाउने क्रममा कहिले पनि मूल्य लिँदैन। त्यसै कारण म कुनै पनि मूल्य हजुरबाट लिँदैन, केही पनि लिन चाहेन। यसरी केवटलाई पनि यहाँ भगवान श्री रामले अनुग्रहित गर्नुभयो। यहाँबाट पुनः अगाडि बढ्नुभयो रामजी। प्रयागमा पुग्नुभयो, त्रिवेणी सङ्गममा, जहाँ ऋषि भरद्वाजको आश्रम पनि थियो। भरद्वाज ऋषिको आश्रममा जानुभयो। साथमा भरद्वाज ऋषिको आश्रम हुँदै हुँदै अनेक प्रकारका ऋषिका आश्रमहरूमा पनि विचरण गर्नुभयो रामजी। पुनः ऋषि वाल्मीकिको आश्रममा पनि पुग्नुभयो। वाल्मीकि ऋषिसँग गएर भगवान श्री रामले सोध्नु भएछ, म कहाँ बस्छु। वाल्मीकि ऋषि तत्त्व त जान्नुहुन्थ्यो रामजीलाई, जबकि ईश्वर बस्ने ठाउँ हजुर त प्रत्येक प्राणीको हृदयमा बस्नुहुन्छ, म कहाँ भन्नु हजुर। अनन्तर रामजी चित्रकूटमा आएर बस्नुभयो 11 वर्षसम्म। र यहाँ सुमन्त्र पनि साथमा थिए। गङ्गा तरिसकेपछि रामजीले सुमन्त्रलाई आज्ञा दिनुभयो फर्कन। सुमन्त्र मानेनन्, राजाको आज्ञा थियो 2-4 दिन घुमाएर ल्याउनु। त्यसैले सुमन्त्र नमानिरहँदा रामजीले अनेक प्रकारका वचनहरू उपदेशद्वारा सुमन्त्रलाई यहाँ फर्काउने काम गर्नुभयो। बडो दुखित अनुहार लिएर सुमन्त्र पनि अयोध्यातिर फर्किए। दशरथले भन्नुभएको थियो, कदाचित रामलाई नै फर्काउन सकेन भने पनि सीतालाई ल्याउनु अथवा लक्ष्मणलाई ल्याउनु। जब रित्तै याद गई भने दशरथको छेउमा गई, बडो विषाद छाइरहेको थियो। दशरथले सोध्नुभयो, तिमीले लिएर आयो त रामलाई? ल्याउन सकिन राजनानीले। अनि सीतालाई पनि ल्याउन सकिन। यसरी जुन वियोगको समाचार राजा दशरथले सुन्नुभयो, रामजीको वियोगमा अब दशरथले आफूलाई रोक्न सक्नु भएन।
राम राम कै राम राम कै राम तनु पर हरि रघुबर बिरहा राहु गयो सुरधाम। हे राम भन्दै भन्दै आफ्नो त्यो पांचभौतिक शरीरलाई राजा दशरथले परित्याग गरिदिनु भयो। दशरथले प्राण त्याग्ने बित्तिकै सबै रानीहरू बडो कष्ट भावमा प्राप्त भए। अब यतापट्टि भरतजी पनि शत्रुघ्नजीको साथमा मावलतिर जानुभएको रहेछ। उहाँहरूलाई पनि बोलाइयो। भरतजी फर्किएर आउनुभयो। यो सारा दशा देख्नु आज भरतजीले। यो सम्पूर्ण दशा देख्दाखेरि त्यो कैकेयीको कपटद्वारा राजा रामजी जो वन जानुभएको थियो, कैकेयी प्रति एक प्रकारको क्रोध पनि आयो भरतलाई। भरत गएर कौशल्याको काखमा बस्नुभयो र भरतजीले लाखौं प्रकारका यहाँ प्रण गर्नुभयो, कसम खानुभयो। हे मातेश्वरी, सायद मलाई लोकले आज मलाई दोषी देख्छ होला कि भरतको इच्छा भएको हुनाले, राजा बन्ने इच्छा भएको हुनाले एउटा पितृभक्त राम जस्तो पुत्रलाई राजा दशरथले वन पठाए भनेर। यद्यपि मलाई बरु सही गाई मारेको त्यो गौ हत्याको पाप लागोस्, तर मेरो मनमा कुनै प्रकारको पाप छैन। म त देख्न चाहन्थे राम नै राजा भएको। माता, मलाई क्षमा गरिदिनु होला, मेरो तर्फबाट कुनै पनि गल्ती भएको छैन। कौशल्याले भन्नुभयो, भरत जस्तो निष्कपट मेरो पुत्र हो तिमी, कुनै पनि गल्ती छैन तिम्रो। सम्झाउनु भयो। अनन्तर अनेक प्रकारका दशगात्र आदि कर्महरू भए। दशगात्र कर्म सुसम्पन्न भइसकेपछि यहाँनिर भरतजी अब 1 मिनट पनि बस्न चाहनु भएन। सम्पूर्ण अयोध्यावासी प्रजालाई लिएर, जनकको साथमा वशिष्ठ गुरुलाई पनि लिएर रामजीलाई फर्काउनको लागि भनेर आउनुभएछ जङ्गलमा भरतजी। यसरी आउनुभयो र आउने क्रममा चित्रकूटमा जब भेट भयो गुहको सहायतामा, चित्रकूटमा भेट भइसकेपछि रामजीले गला लगाउनुभयो भरतजीलाई। एउटा रुहाभासीको स्थिति आयो। रामजीले पनि थाहा पाउनुभयो राजा दशरथ पिताजीले आज देह परित्याग गरिसक्नु भएको छ। भरतजीले रामजीलाई अनुरोध गर्नुभयो फर्काउनको लागि, हजुर फर्किनुपर्छ। अब सम्पूर्ण अयोध्यावासी प्रजाहरूको त्यो मनोकामनालाई पूर्ण गर्नुपर्छ। राजा हजुर नै बन्नुपर्छ। लाखौं लाख विन्ती गर्दा रामजीले भन्नुभयो, म जुन पिताजीको वचनलाई शिरधार्य गरेर आएको छु, 14 वर्षभन्दा 1 दिन पनि विलम्ब हुने छैन भरत, तर मलाई धर्म मार्गबाट तिमीले विक्षेप नगर। यसरी रामजीले अनुरोध गरिसकेपछि अन्ततगत प्रभुका ती पाद त्राणहरूलाई भरतजीले आफ्नो शिरमा धारण गरेर फर्किनुभयो भने भरतजीले पनि व्रत लिनुभयो। रामजी 14 वर्ष खाली पाउरहनुहुन्छ, वनका कन्दमूल खानुहुन्छ भने म पनि नन्दी ग्राममा गएर बस्छु, एउटा गुफामा गएर बस्नुभएछ। राम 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 यो मन्त्र नित्य निरन्तर जप्दै बस्नुभयो। र भरतजीले पनि 14 वर्षसम्म खानको लागि के खानु पर्यो भन्दा, जुन गौमाताले जौ खाइसकेपछि त्यसलाई परित्याग गर्नुहुन्छ, त्यो गोबरमा जुन जौ भेटिन्छ त्यो जौलाई निकालेर गोमूत्रमा पकाएर त्यसलाई खाने गर्नुहुन्थ्यो। दिनमा एकपटक, त्यो पनि थोरै प्राण धान्नको लागि। त्यसरी एक प्रकारको विशेष व्रत पनि गर्नुभयो। 14 वर्षसम्म गुफामा नै बसेर रामजीकै त्यही भेषमा, वनवासी भेषमा। र समय यसरी बित्दै गयो भने अब यतापट्टि बिचरी कैकेयीलाई पनि बडो पश्चातापको अनुभूति भयो। रामजीले पिताजीको मृत्युको समाचार सुनिसकेपछि पिताजीको श्राद्ध आदि गर्नुभएछ, तिलाञ्जली आदि पनि प्रदान गर्ने काम गर्नुभयो। र रामजी पुनः चित्रकूटमा 11 वर्षसम्म बसिसकेपछि पुनः सुतीक्ष्ण आदि गरिएका ऋषिको आश्रम, त्यसै गरी अत्रि ऋषिको आश्रममा जानुभयो। अनसुयाले पतिव्रता धर्मको अमोघ ज्ञान माता सीतालाई प्रदान गरेका प्रसङ्गहरू छन्। त्यसै गरी रामजीले वनमा रहेका अनेक प्रकारका ऋषिका कुटियाहरूमा विचरण गर्दै अगाडि बढिरहँदा रामजी पुग्नुहुन्छ पञ्चवटीमा।
जुन पञ्चवटीमा गएर रामजीले एउटा सानो कुटियाको निर्माण गर्नुहुन्छ र रामजी त्यहाँ बस्नुहुन्छ। त्यहाँ बसिरहने क्रममा एक दिन कस्तो घटना घटिदियो भन्दा शूर्पणखा नाम गरेकी एउटी राक्षसनी जो रावणकी बहिनी थिइन्, यिनी सीतालाई हरण गर्नको लागि जब आएकी थिइन् अथवा रामजीलाई आफ्नो पति बनाउने यिनले जब दुष्प्रयास गरिन्, प्रस्ताव राखे, जसको बदलामा यिनले यिनको नाक कान पनि छेदन भयो। यिनी फर्केर गइन्। पुनः रावणले माया रूपी वेश धारण गर्नेवाला मारिसलाई यहाँ मृग बनाएर पठायो, एउटा स्वर्णमय मृग। त्यो स्वर्णमय मृग जब पञ्चवटीमा आएको कुटियाको नजिकै माता सीताले जब देख्नुभयो, त्यो सुनको मृगलाई देख्ने बित्तिकै माता सीतालाई पनि लोभ लाग्यो। यति सुन्दर मृग, यो सुनको मृग यदि हामी अयोध्या फर्किने क्रममा यसलाई लिएर जान्थ्यौँ भने सायद अयोध्याको एउटा वनको एउटा गहना बन्छ। यो रामजी मलाई यो मृग ल्याइदिनु पर्यो। अझै रामजी अब यो मृगको पछाडि लाग्नु भएछ, धनुष बाण धारण गरेर त्यो मृग भाग्दै भाग्दै गयो। रामजी लक्ष्मणलाई भन्नुभयो, सीताको यहाँ तिमीले संरक्षण गर्नु, हेरचाह गर्नु, म गएँ यो मृगको शिकार गर्नु। मृग भाग्दै भाग्दै गयो। अलिकति पर पुगिसकेपछि रामजीले बाण हान्नुभयो। बाण हान्ने बित्तिकै रामजीकै स्वरमा उसले करुण चित्कार गरिदियो र उसले आफ्नो देहलाई परित्याग गर्यो। तर त्यो माया मृग रहेछ। त्यस समय रामजीलाई पनि थाहा भयो। अब त्यो रामजीको करुण चित्कार सुन्ने बित्तिकै यतापट्टि सीताजीले लक्ष्मणलाई अनुरोध गर्नुभयो, जाऊ लक्ष्मण, रामजीलाई केही विपद परेको छ, पक्कै पनि गएर बचाऊ। लक्ष्मणले भन्नुभयो, माता मलाई त आज्ञासम्म कसरी जाउँ। यस अवस्थामा सीताजीले अनेक प्रकारका वचनले लक्ष्मणलाई जब कुण्ठित बनाउनु भयो, लक्ष्मणले अन्ततगत एउटा लक्ष्मण रेखा खिचिदिएर आमा यसको बाहिर हजुर नआउनुहोस् अनुरोध गरेर लक्ष्मणजी पनि हिँड्नुभयो। यसै समय रावण एउटा भिक्षुकको वेश धारण गरेर आयो। भिक्षा याचना गर्न लाग्यो। सीता माताले रेखाभित्रबाट जब भिक्षा दिनुभयो, उसले भन्यो भित्रबाट दिएको म दिन्न, बाहिरै आएर त्यो। माता सीता जब रेखाबाट बाहिर आउनुभयो, बाहिर आउने बित्तिकै रावणले त्यो पृथ्वी सहित माता सीतालाई पुष्पको विमानमा लिएर चाहिँ हरण गरेर लिएर गयो। हरण गरेर यसरी लिएर जाँदा बीचमा जटायु जो भगवान श्री रामका भक्त थिए, यिनले छुटाउने प्रयास पनि गरे। प्रयासका बावजुद यिनका पखेटा काटिएर घायल बने। यिनी सीतालाई सिधै हरण गरेर रावणले लिएर गयो लङ्कामा। बीचमा सीताजीलाई आफ्नो चूडामणि खसाइदिनु भयो। उतापट्टि अब रामजी लक्ष्मणजी फर्किएर आउनुभयो। साथमा आएर हेर्दा त सीताजी हुनुहुन्न, सीताजीको हरण भइसकेको थियो। अब यस अवस्थामा रामजी सीताजीको वियोगमा जसरी एउटा संसारी पुरुष स्त्रीको वियोगमा तडपिने गर्छ, मानव त्यसै गरी रामजी पनि सीताको वियोगमा तडपिनु भयो। खग मृग, प्रत्येक वनका ती मृगहरूलाई, पक्षीहरूलाई, वनका वृक्षहरू, लता लहरा ठुटाहरूलाई सोध्दै सोध्दै सीताको मार्ग सोध्दै सोध्दै अगाडि बढिरहँदा घायल भएको त्यो जटायुको छेउमा जब पुग्नुभयो, जटायुले सारा वृत्तान्त बताइदिए। यो दिशातिर रावणले लिएर गएको छ त्यो थाहा पाउने बित्तिकै जटायुले पनि अन्त्यमा रामजीको काखमा प्राण त्यागे। जटायुको स्वयं दशगात्र कर्म यहाँ रामजीले आफ्नो हातबाट गरिदिनु भयो, एउटा हिंसक जन्तुको पनि। भने रामजी अब यहाँबाट अगाडि बढ्नुभयो। यहाँबाट अगाडि बढिरहँदा रामजीले चूडामणि पनि बिचमा भेट्नुभयो र मार्ग पक्कै यही हो भन्ने विचार गर्दै गर्दै अगाडि बढ्दै बढ्दै जाँदा पम्पा सरोवरमा पुग्नुभयो। जहाँ पम्पा सरोवरमा पुग्दा एउटी ऋषि मतङ्गकी शिष्या जसको नाम थियो सबरी, सबरीको कुटिया रहेछ। सबरीले 7औं जन्म बिताइसकेकी थिइन् रामजीको प्रतीक्षामा। प्रत्येक दिन विभिन्न फलहरू उनले ल्याएर राख्ने गर्थिन्। बयारहरू त प्रत्येक दिन चाखेर राख्थिन् र रामजीको लागि मिठो बयार भनेर। आज सबरीको कुटियामा भगवान श्री राम सिधै प्रस्थान गर्नुभयो। सबरी यति आनन्द भावमा प्राप्त भइन्। अन्ततगतमा सबरीलाई रामजीले भक्तिको बारेमा पनि विशेष उपदेश दिनुभयो।
नवता भक्तिको बारेमा उपदेश दिनुभयो र नवता भक्तिको उपदेश दिएर अन्ततगतमा सबरीले पनि आफ्नो देहलाई परित्याग गरिन् र सबरीलाई यसरी अनुग्रहित गर्दै गर्दै पुनः रामजी घुम्दै घुम्दै कबन्ध आदिको उद्धार गर्दै गर्दै पुग्नुभयो ऋष्यमुख पर्वतमा, जहाँ पुग्दा भगवानका परम भक्त हनुमानजीसँग भेट भयो। हनुमानजीले उठाएर लिएर जानुभयो, सुग्रीवसँग लगेर मित्रता गराउने काम गर्नुभयो र सुग्रीवसँग अत्यन्तै सुन्दर मित्रता भगवान श्री रामजीको भयो र सुग्रीवसँग मित्रता गराइसकेपछि सुग्रीव की पत्नी जसलाई हरण गरेको थियो सुग्रीवको दाजु बालीले भगवान श्री रामले त्यो बालीको जुन छल कपट थियो बालीलाई उद्धार गरिदिनु भयो, एक बाणमा वध गरिदिनु भयो। सुग्रीवसँग परम मित्रता भयो। वानर सेनाहरू पनि भगवान श्री रामजीको साथमा आए। अब सीताको खोजीको लागि सबैजना तत्पर परे। यसै क्रममा सबैलाई दशै दिशा पठाउनु भयो। हनुमानजीलाई मुद्रिका दिएर पठाउनु भएछ दक्षिण दिशातिर, जहाँ सयौं योजन लामो समुद्र थियो। त्यो समुद्रलाई पनि नागेर जानुभयो हनुमानजी। वायुको गतिमा जोसँग सिद्धि थिए अनेक प्रकारका, अणिमा महिमा आदि सिद्धिहरू, त्यसै कारण हनुमानजी जानुभयो। बीचमा सुरसा आदि राक्षसीहरू जो पहाड बनेर बाधा पुर्याउन आए, उनीहरूको उद्धार गर्दै गर्दै लङ्किनीको पनि सामना गर्दै गर्दै हनुमानजी जब लङ्कामा पुग्नुभयो, लङ्कामा पुगिसकेपछि सीताजीलाई पत्ता लगाउनु भयो। अशोक वाटिकामा बस्नु भएको थियो सीताजी। सम्पूर्ण त्यो लङ्काको बगैँचालाई पनि तहस नहस गरिदिनु भएछ। सीताजीको अनुरोधमा हनुमानजीले आफ्नो पुच्छरबाट सम्पूर्ण त्यो लङ्का नगरीलाई दहन गरिदिनु हो। साथमा अक्षय कुमारको पनि हनुमानजीले उद्धार गरिदिनु हो। अन्त्यमा मुद्रिका दिएर माता सीताजीको त्यो सुन्दर समाचार दिएर हनुमानजी फर्किनु भयो। शुभ समाचार सुन्ने बित्तिकै अब सम्पूर्ण वानर सेनाहरू सुसज्जित भएर सीताको खोजीको निमित्त गए। जब समुद्रमा पुगे, सयौं योजन लामो समुद्र थियो, पार गर्न सकिने स्थिति थिएन। माने यो समुद्र कसरी पार गर्ने भन्दा यहाँ सेतु बन्ध निर्माण गर्ने एउटा उपक्रम थियो। सबै वानर सेनाहरू लागे जुन सेतु बन्ध निर्माणको लागि। नल नीललाई एउटा विशेष प्रकारको आशीर्वाद थियो। उनीहरूले राखेका ढुङ्गाहरू डुब्दैनथे। हनुमानजीले श्रीराम लेख्दै जानुभयो प्रत्येक ढुङ्गाहरूमा र नल नीलले राख्दै गए। सारा वानर सेनाहरू सहयोगी बनेर रहे। यसै अवस्थामा रामजीले भगवान शिवजीको पनि पूजा गर्नुभएछ। बालुकाको एउटा मूर्ति निर्माण गरेर शिवलिङ्ग निर्माण गर्नुभयो, जहाँ भगवान रामेश्वरमको विग्रहको स्थापना गर्नुभयो र त्यहाँ पूजन गर्नुभयो। भगवान शिवजीको पनि आशीर्वाद प्राप्त भयो। अन्ततगत सेतुबन्धबाट सबैजना तरे गएर लङ्कामा गए। विभीषणजी पनि आफ्नो साथमा आउनुभयो शरणागति बनेर। रामजीले यहाँबाट दूत पनि पठाउनु भएको थियो, जुन बालीको पुत्र थियो। बालीको पुत्र अंगदलाई दूतको रूपमा पनि पठाउनु भयो युद्धमा शान्ति सम्झौता गर्न। रावण मारेन र अन्ततगत अत्यन्तै घनघोर युद्ध भयो, जुन युद्धमा कुम्भकर्ण सहित रावणलाई पनि भगवान श्री रामजीले विभीषणको सहयोगमा आज वध गरिदिनु भयो, उद्धार गरिदिनु भयो। सम्पूर्ण लङ्का राजा विहीन भएको अवस्थामा विभीषणलाई नि राज्याभिषेक गराइदिनु भयो र सम्पूर्ण यहाँ लङ्कावासीहरू पनि आनन्दित थिए। भने अन्ततगतमा यसरी सीता मातालाई छुटाउनु भयो रामजीले र सीताजीको अग्नि परीक्षा गरेर त्यहाँबाट पुष्पक विमानमा बसेर हनुमानजी सहित रामजी आउनुभयो अयोध्यामा। रामजी अयोध्यामा आउँदाखेरि 14 वर्ष ठिक बितेको थियो भने अब यो समाचार हनुमानजीले चारैतिर फैलाइदिनु भएछ। सर्वप्रथम अयोध्यावासीहरूलाई सुनाइदिनु भयो। भरतजीलाई पनि थाहा भयो यो समाचार। अब त अयोध्यावासीहरू पनि रामजीको स्वागतमा जुटे। प्रत्येक घर घरमा विभिन्न प्रकारका बत्तीहरू, बन्दनबारहरू, मंगल कृत्यहरू गरेर आरती उतारेर रामजीको सबैले स्वागत गरे। भरतजीसँग रामजीको मिलन भयो। रामजी आउने बित्तिकै सम्पूर्ण अयोध्यावासी प्रजाहरूले मन्त्रीमण्डलको साथमा गुरु वशिष्ठको साथमा रामजीको विशेष ढङ्गबाट राज्याभिषेक पनि सुसम्पन्न गरिदिए। यसरी अयोध्याको भगवान श्री राम आज राजा हुनुभयो। बोलो राजा रामचन्द्र भगवानको जय।
अब राजाको रूपमा नित्य निरन्तर रूपमा अयोध्याको शासनको त्यो बागडोर रामजीले सम्हाल्नुभयो। रामजी राजा भएपछि सबैजना आनन्दित थिए। त्यो 14 वर्षको एउटा शून्यता आज हटेर गएको थियो। आनन्दै आनन्द छाएको थियो। सम्पूर्ण अयोध्यावासी प्रजाहरूमा कोही पनि दुःखी थिएनन्। पृथ्वी पनि त्यस्तै हराभरा थिएन। सबैको कामना भगवान रामजीले पूर्ण गर्नुहुन्थ्यो। र समय बित्दै बित्दै जाँदाखेरि सबै आनन्दित थिए प्रजाहरू। एक दिन कतै रामजी साँझको समयमा निक्लिँदा एउटा धोबीले आफ्नो पत्नीलाई गाली गरेको सुन्नुभयो। रामजीले गाली गर्दा उसले भनिरहेको थियो, म स्त्री लोभी राम जस्तो प्रवृत्तिको होइन, जो परपुरुषसँग संसर्ग गरेको विशेषतालाई म स्वीकार गर्नेवाला छैन, म राम होइन। यसरी गाली गरिरहेको जब रामजीले सुन्नुभयो, रामजीले यहाँबाट उपरान्त सीताजीलाई परित्याग गरिदिनु भएछ। सीताजीलाई थाहा पाउनुभयो यो कुरा। रामजीको मर्यादाको निमित्त सीताजीले रामजीलाई छोडेर जानुभयो। लक्ष्मणजीले पनि हुनुभयो वाल्मीकि ऋषिको आश्रममा। जुन वाल्मीकि ऋषिको आश्रममा रहेपछि अब त्यस अवस्थामा सीताजी गर्भवती पनि हुनुहुन्थ्यो। कालान्तरमा गएर लवकुश 2 जना पुत्रहरूको जन्म भयो भने अन्ततगतवा सीताजीले पनि आफ्ना पूर्ण रूपमा आफ्ना भूमिकाहरूलाई निभाएर आफ्ना सम्पूर्ण कृत्यहरूलाई निभाएर अन्त्यमा प्रण गर्नुभयो, हे धरती माता, यदि आजसम्म मैले रामजीको अलावा कसैलाई पनि परपुरुषलाई मैले दोस्रो नजरद्वारा यदि हेरेकी छैन भने हजुरले मलाई स्वीकार गर्नुहोस्। यसो भनेर धरती फाटिन्। त्यही गएर सीताजी समाहित हुनुभयो भने रामजीले पनि सीताजीलाई परित्याग गरिसकेपछि पनि रामजीले अब विभिन्न प्रकारका यज्ञहरू गर्नुभयो। विभिन्न ठुला ठुला ती यजनहरूद्वारा यज्ञहरूद्वारा भगवानका पावन विभूतिहरूको यजन गर्दै गर्दै जानुभयो। स्वयं आफै परब्रह्म परमात्मा भए तापनि भगवानको विशेष एउटा लोक मर्यादाको निमित्त अनेक प्रकारका यज्ञहरू गर्नुभयो। ब्राह्मणहरूलाई दुखीहरूलाई धेरैभन्दा धेरै दान उहाँले दिनुभयो। सुवर्ण गाई जग्गा आदि दान गर्नुभयो र अन्ततगतवा रामजीले यसरी आफ्ना सम्पूर्ण प्रजाहरूलाई सन्तुष्ट भावमा प्राप्त गराएर सारा अयोध्यावासी प्रजाहरूको साथमा यहाँसम्म कि रामजीको संसर्गमा एउटा गिरो आएको थियो, कमिलो आएको थियो भने पनि त्यसलाई पनि साथमा लिएर चाहिँ साकेत धामतिर रामजी प्रस्थान गर्नुभयो। 11,000 वर्षसम्म यो धरतीमा रामजीले यसरी शासन गर्नुभयो र सम्पूर्ण अयोध्यावासी प्राणीहरूलाई लिएर सदाको निमित्त रामजी साकेत धाम प्रस्थान गर्नुभयो। बोलो सियावर रामचन्द्र भगवान